नमस्कार, म तेज प्रसाद काफले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको कविता नेपाल, यो कवितालाई वाचन गर्नेछु। ल त सुरुवात गरौँ है त। आजको हाम्रो विषय रहेको छ कविता। कविताको शीर्षक रहेको छ नेपाल र यस कवितालाई सिर्जना गर्नुभएको छ अथवा यस कविताका रचनाकार हुनुहुन्छ सिद्धिचरण श्रेष्ठ। त आजको हाम्रो विषय रहेको छ कविता वाचन। त नेपाल शीर्षक दिएर लेखिएको प्रस्तुत कविता हामीले वाचन गर्नेछौँ र वाचनसँग जोडिएका विषयवस्तुमाथि हामीले छलफल गर्नेछौँ है। त कविता वाचन भाषा पढ्दा भनौँ न, भाषा पढ्दा कविता वाचन किन गरिन्छ भन्ने कुरा अलिकति महत्त्वपूर्ण हुन्छ। म थोरै कुराकानी गर्नेछु। कविता विधा भन्ने बित्तिकै यसले बोलाइ सिपलाई बढी महत्त्व दिन्छ। यो हाम्रो वाचन कलासँग जोडिएको हुन्छ। त कविताहरू गद्य र पद्य हुने गर्छन्। प्रस्तुत नेपाल शीर्षक दिएर लेखिएको यो कविता पद्य कविता हो र यो शास्त्रीय छन्दमा रचना गरिएको छ। त यो कविता उपजाति छन्दमा लेखिएको छ। अब छन्द भनेको एक हिसाबले नियम हो, कविता रचना गर्ने नियम हो र यसमा निश्चित शब्द सङ्ख्या, कहाँ यति विराम, कहाँ कसरी पढ्दाखेरि कहाँ विराम राख्ने, कहाँ ह्रस्व बनाउने, कहाँ दीर्घ बनाउने भन्ने यसको आफ्नै नीति र नियमहरू हुन्छन्। त उपजाति छन्द 11 अक्षर र 12 अक्षर दुवैको हुने गर्दछ। उपजाति छन्द खासमा दुईवटा छन्दको मिश्रण हो। यहाँनिर यो अलिकति चर्चा गरौँ। यसमा दुईवटा छन्द, एउटा इन्द्र बज्रा अनि अर्को उपेन्द्र बज्रा, यी दुईवटा छन्द मिसिएर उपजाति छन्द बन्दछ। दुवैमा 11 अक्षर हुन्छन् र कविता भन्ने बित्तिकै यहाँ गणका कुराहरू आउँछन्। इन्द्र बज्रामा तगण, अर्को तगण अनि जगण र अन्तिमका दुईटा गुरु हुन्छन् भने उपेन्द्र बज्रामा सुरुमा जगण, त्यसपछि तगण अनि जगण र अन्तिममा गुरु हुन सक्छन्। यसका नियमहरू भए। यसरी गर्दा हामीले एउटा गणमा 3वटा अक्षरको हिसाब गर्छौँ। यहाँ 3, यहाँ 3, यहाँ 3, 3 9 भयो र बाँकी यसलाई र यसलाई गरेर 11 अक्षरको भयो। त्यसो त उपजाति छन्द 12 अक्षरको पनि हुन्छ भनेर मैले अघि पनि कुरा गरेको छु। वंशस्थ छन्द 12 अक्षरको र इन्द्र वंश भन्ने दुईवटा छन्द मिलेर पनि उपजाति छन्द बन्दछ। प्रस्तुत नेपाल शीर्षकको कविता आज इन्द्र बज्रा र उपेन्द्र बज्रा छन्द मिलेर बनेको छ र 11 अक्षरको छ। त यसलाई म वाचन गर्नेछु। वाचन गर्दा कवितामा बेग्लै किसिमको मिठासता आउँछ। यसले हाम्रो बोलाइ सिपलाई राम्रो बनाउँछ। त्यसै उद्देश्यले अथवा त्यही उद्देश्यलाई आत्मसात गरेर कविता विधा राखिएको हो। म वाचन गर्ने प्रयास गर्नेछु। सुरुवात गरौँ है त। अनि तपाईहरुले पनि वाचन गर्ने प्रयास गर्नुहोला मसँगै है। त सुरुवात गरौँ है त। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, संगीतको मूल फुटी विशाल, छल्किरहे झैं लयबद्ध छाल, पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैं वृक्ष लता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नयाँ नयाँ जीत अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा, यो देशको सिर्जनको निमित्त, पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोहोर्याउँदै स्वर्ग छुने दिशामा, विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी, बाँचे बचाए र रमे रमाए, संघर्षले यो मुलुकै जगाए, संघर्षले यो मुलुकै जगाए, मुलुकै जगाए। त यसरी सिद्धिचरण श्रेष्ठद्वारा रचित प्रस्तुत नेपाल शीर्षकको कवितालाई मैले वाचन गर्ने प्रयास गरेँ। त्यसो त मैले वाचन गरेको कविता यसरी नै वाचन गर्नुपर्छ भन्ने होइन, मैले जानेर गरिएको हो है। राम्रो कला र गला हुनेहरूले यसलाई अझ राम्रो तरिकाले अथवा जसरी पनि गाउन सकिन्छ है। तपाईहरुले पनि यसरी प्रयास गर्नुहोला र यसलाई
घरमा पटक पटक हेरेर वाचन गर्ने प्रयास गर्नु होला है त। त हामी पाठको अन्त्यमा प्रवेश गरिसकेका छौँ। त म जाँदा जाँदै तपाईँहरूलाई गृह कार्यको रूपमा पनि नेपाल शीर्षकको कवितालाई सस्वर वाचन गर्नुहोस् है। यो गृह कार्य छ, यसलाई राम्रोसँग वाचन गर्नुहोला। वाचन गर्न जरुरी छ। कविताको पहिलो उद्देश्य कविता वाचन गर्न सक्नु हो है। मैले जसरी वाचन गरेको छु त्यसरी वाचन गर्ने प्रयास गर्नुहोला। त्यस्तो कुनै समस्या सल्लाह र सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। हस्त धन्यवाद।